साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल पुसको 4 गते बुधबार, बुधबारको गोर्खापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रसारण हुने गोर्खापत्र ज्ञान सागर सिरिजको यो हाम्रो च्यानलको 101 भिडियो हो। विगत 100 हप्ताका भिडियो अर्थात् 2 वर्षभन्दा पहिलादेखिका लगातार हरेक बुधबारका गोर्खापत्र ज्ञान सागरका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, नेपालकै लामो जिप लाइन कहाँ सञ्चालनमा आएको छ भन्दा नगरकोटमा आएको छ। सो जिप लाइन विक्रम सम्वत 2080 साल मङ्सिर 29 उद्घाटन भएको हो। यसको लम्बाइ 2250 मिटर रहेको छ। सूर्योदय र सूर्यास्त हेर्न नगरकोट पुग्ने पर्यटकका लागि थप नयाँ गन्तव्य अर्थात् नयाँ प्रोडक्टका रूपमा सो जिप लाइन रहेको छ। जिप लाइन गर्न चाहनेका लागि हाललाई प्रति व्यक्ति 4,500 रुपियाँ शुल्क तोकिएको छ। अहिले 14 हार्नेस क्षमता मार्फत सुपरम्यान क्लासिक जिप लाइन सेवा सुरु गरेको कम्पनीले निकट भविष्यमा टेन्डम जिप लाइन सेवा पनि ल्याउने बताएको छ। अब प्रश्न नम्बर 2, इन्डियन फर्टिलिटी सोसाइटीले प्रदान गर्ने IFS यङ एचिभर्स अवार्ड 2023 सम्मानित हुने नेपाली चिकित्सा कर्मी को हुनुहुन्छ भन्दा डाक्टर अस्मिता पाण्डे हुनुहुन्छ। यो अवार्ड प्राप्त गर्ने पाण्डे पहिलो नेपाली हुनुहुन्छ। प्रजनन स्वास्थ्य सम्बन्धमा अनुसन्धान, लेख र सम्पादन जस्ता प्राज्ञिक काममा निर्वाह गरेको भूमिकाका कारण उहाँलाई सो अवार्ड प्रदान गरिएको हो। अब प्रश्न नम्बर 3 हेरौँ। काठमाडौँको मञ्जुश्री पार्कमा क्यानोपी जिप लाइन कहिलेदेखि सञ्चालनमा आएको हो। विक्रम सम्वत 2080 मङ्सिर 30 गतेदेखि 3 चरण गरेर खेल्न पाइने जिप लाइनको कुल लम्बाइ करिब 400 मिटर रहेको छ। जिप लाइनका क्रममा मञ्जुश्रीले काटेको चोबारको आकर्षक गल्छी, जलविनायक मन्दिर, चोबारको गुम्बा, चन्द्रगिरी डाँडा लगायत काठमाडौँ तथा ललितपुरका सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। प्रश्न नम्बर 4, सामुदायिक बिउ ब्याङ्कको स्थापना कहाँ गरिएको छ भन्दा माछापुच्छ्रे गाउँपालिका कास्कीमा गरिएको छ। यसै गरी प्रश्न नम्बर 5 हेरौँ। राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कार तथा सम्मान 2080 कसलाई प्रदान गरियो? सीताराम कोइराला बागमती प्रदेशलाई। पुरस्कार राशि चाहिँ 50,000 रुपियाँ रहेको छ। अब प्रश्न नम्बर 6 हेरौँ। बानी र प्रज्ञा पुरस्कार 2080 प्राप्त गर्ने स्रष्टा को हुनुहुन्छ भन्दा साहित्यकार बैरागी काइँला हुनुहुन्छ। पुरस्कारको राशि 1,00,000 रुपियाँ रहेको छ। अब प्रश्न नम्बर 7 हेरौँ। हाल नेपालमा बेरोजगारी दर कति रहेको छ भन्दा 11.4% रहेको छ। बेरोजगारी दर महिलामा चाहिँ 13.1% र पुरुष बेरोजगारी दर 10.3% रहेको छ। प्रदेशगत रूपमा सबैभन्दा बढी बेरोजगारी मध्य प्रदेशमा 20% र सबैभन्दा कम बागमती प्रदेशमा 7% रहेको छ। सहरी क्षेत्रको बेरोजगारी दर 11.6% रहेको छ भने ग्रामीण क्षेत्रको बेरोजगारी दर 10.9% रहेको छ। अब प्रश्न नम्बर 8 हेरौँ। नेपालको पहिलो कारागार कुन हो भन्दा सदर जेल हो। नेपालमा कारागारको सुरुवात विक्रम सम्वत 1971 भएको हो। नेपालको पहिलो कारागार सदर जेल हालको कारागार कार्यालय काठमाडौँ जगन्नाथ देवलमा रहेको छ। कारागार भएका जिल्लाहरू 72 रहेका छन्। 2 कारागार भएका जिल्ला चाहिँ 2 छन्। काठमाडौँ र दाङमा 2-2 कारागार रहेका छन् भने 16 मुनिका कैदी बन्दी राख्ने बाल सुधार 3 रहेका छन्। सारङकोटमा, सानौठिमीमा र विराटनगरमा। कारागार नभएका जिल्ला चाहिँ 5 रहेका छन्। बारा, धनुषा र भक्तपुर यो पहिलाका, बारा, धनुषा र भक्तपुर अनि 2 चाहिँ नयाँ थपिएका जिल्ला नवलपरासी, सुस्ता पूर्व र रुकुम पूर्व गरेर 5 जिल्लामा कारागार रहेको छैन। अब प्रश्न नम्बर 9 हेरौँ। सन् 2023 डिसेम्बरमा सम्पन्न ACC अन्डर 19 एसिया कपको उपाधि कसले जित्यो भन्दा बङ्गलादेशले जितेको छ। घरेलु टिम UAEलाई 195 रनले पराजित गर्दै बङ्गलादेशले ACC अन्डर 19 एसिया कपको उपाधि जितेको हो।
अब प्रश्न नम्बर 10 हेरौ। डीप स्टेक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ भन्दा मृगौलामा लाग्ने रोगसँग सम्बन्धित छ। प्रश्न नम्बर 11 जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28 कहिले र कहाँ सम्पन्न भएको हो। सन् 2023 को नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म दुबईमा संयुक्त अरब इमिरेट्समा भएको थियो। जलवायु परिवर्तनले पारेको असर न्यूनीकरण गर्न र हरित गृह ग्यास उत्सर्जनमा नियन्त्रण गर्न विभिन्न ऐतिहासिक निर्णय पारित गर्दै सम्मेलन सम्पन्न भएको छ। नेपालले कोपनहेगनमा सञ्चालन भएको जलवायु विश्व सम्मेलन सन् 2009 देखि उठाउँदै आएको जलवायु परिवर्तनले हिमालमा पारेको असर र हिमाली अर्थतन्त्रको विषयलाई यसपटकको जलवायु विश्व सम्मेलनले प्रस्तावनामै उल्लेख गरी पर्वतीय मुलुकको मुद्दालाई विशेष ढङ्गले हेर्नुपर्ने कुरा पारित गरेको छ। अब प्रश्न नम्बर 12 हेरौँ। पहिलो महिला परराष्ट्र सचिव को हुनुभयो भन्दा सेवा लम्साल हुनुभयो। उहाँ 25 औं परराष्ट्र सचिव हुनुहुन्छ। नेपालमा विक्रम सम्वत 2007 सालमा परराष्ट्र मन्त्रालयको स्थापना भएको थियो र परराष्ट्र सचिवको प्रचलन सुरु भएको हो। त्यस यता 24 जना परराष्ट्रका सचिव सबै पुरुष मात्रै भए 25 औं परराष्ट्र सचिवको रूपमा कार्यभार सम्हाल्ने अवसर सेवा लम्सालले प्राप्त गर्नुभएको हो। अब प्रश्न नम्बर 13 हेरौँ। संयुक्त राष्ट्र सङ्घ खाद्य र कृषि सङ्गठनद्वारा आयोजित इन्टरनेसनल इयर अफ मिलेट्स फोटो प्रतियोगितामा नेपालले कुन स्थान हासिल गर्यो भन्दा दोस्रो स्थान हासिल गरेको छ। इयर अफ मिलेट्समा फोटोग्राफर राज अधिकारीले खिचेको तस्विरले दोस्रो स्थान प्राप्त गरेको हो। कोदो संरक्षणमा महिलाको भूमिकाबारे खिचिएको तस्विर पनि दोस्रो स्थानमा पर्न सफल भएको छ। 58 देशका झन्डै 800 फोटोग्राफर सहभागी सो प्रतियोगितामा दक्षिण अफ्रिकाका फोटोग्राफर जोनाथन रिज प्रथम हुनुभयो। अब प्रश्न नम्बर 14 हेरौँ। आइसिसीको स्प्रिट अफ द क्रिकेट उपाधि जित्न सफल नेपाली क्रिकेटर को हुनुहुन्छ भन्दा आसिफ शेख हुनुहुन्छ। आसिफ आइसिसीको स्प्रिट अफ क्रिकेट पुरस्कार पाउने पहिलो नेपाली हुनुहुन्छ। टी20 अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली क्रिकेट टोलीले 2078 साल फागुनमा आयरल्यान्ड विरुद्ध प्रतिस्पर्धा गरेको थियो। पहिलो ब्याटिङ गरेको आयरल्यान्डले 78 औं ओभरको अन्त्यमा 8 विकेट गुमाएर मात्र 113 रन बनाएको थियो। खेलको 19 औं ओभरको तेस्रो बलमा मार्क अडेरले लेग साइडतर्फ बल प्रहार गरेर रन लिन खोजेका थिए भने अर्का रन स्ट्राइकरका रूपमा रहेका एन्डी म्याक ब्राइनले रन लिन खोज्दा नेपाली टोलीका बलर कमल सिंह एरीसँग ठोकिँदा अल्झिएर लड्न पुगेका थिए। उहाँ लडेर उड्दा नेपाली टोलीका विकेट किपर आसिफ शेखको हातमा बल पुगिसकेको थियो। यसरी एन्डीलाई आउट गर्ने पर्याप्त समय भए पनि आसिफले आउट नगरी क्रिकेट इज जेन्टलम्यान गेमको भावनालाई रक्षा गर्नुभयो। उहाँको यही कार्यका लागि सन् 2022 को स्प्रिट अफ क्रिकेट अवार्ड प्रदान गरिएको हो। अब प्रश्न नम्बर 15 नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ भन्दा बुटोलमा गरिएको छ। प्रश्न नम्बर 16 क्वाड्रिल्याट्रल सेक्युरिटी डायलग क्वाडको स्थापना कहिले भएको हो। सन् 2007 भएको हो। अन्तर सरकारी सुरक्षाका लागि रणनीतिक योजना निर्माण गर्ने उद्देश्यका साथ सन् 2007 यसको स्थापना भएको हो। अवधारणा ल्याउने चाहिँ जापानका तत्कालीन प्रधानमन्त्री सिन्जो आबे हुन्। सदस्य राष्ट्र चाहिँ जापान, भारत, अस्ट्रेलिया र अमेरिका रहेका छन्। अब प्रश्न नम्बर 17 नेपालमा मन्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भएको हो भन्दा विक्रम सम्वत 2075 को मङ्सिर 29 देखि। प्रश्न नम्बर 16 विश्व ब्याङ्कको सदस्य हुनका लागि कुन ब्याङ्कको सदस्य अनिवार्य हुनुपर्ने व्यवस्था रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को। प्रश्न नम्बर 19 नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो भन्दा सिंहदरबार वैद्यखाना हो। राजा प्रताप मल्लका पालामा यो निकाय वैद्यखानाका रूपमा स्थापना भएको हो। शाहकालमा हनुमान ढोका दरबारमा रहेको वैद्यखाना जङ्गबहादुर राणाको पालामा थापाथलीमा सारिएको थियो। चन्द्र शमशेर प्रधानमन्त्री भएपछि सिंहदरबारमा वैद्यखाना सारेर सिंहदरबार वैद्यखाना नामाकरण गरिएको हो। विक्रम सम्वत 2051 सिंहदरबार वैद्यखाना विकास समिति मार्फत सिंहदरबार वैद्यखाना सञ्चालन हुँदै आएको छ। कुनै समय 185 प्रकारका औषधि उत्पादन भइरहेको वैद्यखानामा हाल करिब 3 दर्जन प्रकारका औषधि मात्रै उत्पादन भइरहेको छ। ओके, यो सँगै आजको गोर्खापत्र दैनिकमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यही नै ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।